हेलो एभ्रीवान, नमस्ते। आज म तपाईँहरूलाई सुगर फ्री लड्डु बनाएर देखाउन जाँदैछु। त्यसको लागि फर्स्टमा चाहिन्छ छोडा, यो गिलो खालको फ्रेस छोडा हो, सुकेको पनि युज गर्न सकिन्छ। यो वाटरमेलन सिड, खरबुजाको बिउ, कोको पाउडर, ओखर, अलैँची पाउडर, बदाम, आलमन्ड, किसमिस, नरिवलको पाउडर। अब यो छोडालाई पिस्नुपर्छ। यसलाई मिक्सरमा राखिदिउँ। यो पिस्न अलिक गाह्रो हुन्छ, त्यही भएर चलाइ चलाइ पिस्नुपर्छ। अब छोडा पिसिसकेको छ। अब यसलाई एउटा भाँडामा खन्याइदिउँ। अब यसमा अघिको ड्राई फ्रुट्सहरू सबै मिक्स गरिदिउँ। अब यो सबै कुरा हातले राम्रोसँग मिक्स गरौँ चलाइ चलाइ। यसमा तेल घिउ केही पनि राख्न जरुरी छैन, यो स्टिकी डेट्स भएको हुनाले यतिकै पनि यसको लड्डु बन्छ। मैले यो सबै कुरा मिक्स गरिसकेको छु। अब यसलाई थोरै थोरै लिएर यसको गोलो गोलो लड्डु बनाउँदै जाउँ। यसरी नै सबै लड्डु बनाउँदै जाउँ। मैले यो सबै लड्डुहरू बनाइसकेको छु। यसलाई हजुरहरूले कोकोनट पाउडरमा यसरी डिप गरेर पनि डेकोरेट गर्न सक्नुहुन्छ। कोको पाउडरमा डिप गरेर पनि खान सकिन्छ यसलाई। अनि माथिबाट वाटरमेलन सिड राखेर पनि यसलाई डेकोरेट गर्न सकिन्छ। यस्तै अरू रेसिपीको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मन परेको छ भने लाइक गरिदिनुहोला। हस्त, धन्यवाद।